आज चाहिँ म क ख लेख्न चाहिँ लेख्ने, तर अस्ति नै चाहिँ फर्मुलाको आधारमा पनि लेखियो र ब्रस आइटममा लेखेको थियो। ब्रस आइटममा चाहिँ कसरी छिटो लेखिन्छ भनेर मैले यसरी दुईटा पेन्सिल यसरी समातेको छु, हेर्नुहोस् हैन, यसरी समातेको छु। यसरी समातेपछि कसरी लेख्ने हेर्नुहोस् है, क कसरी लेख्ने, यसरी धर्स तान्नु सिधा पहिला तल, यसो गर्नुहोस् हो। त्यसपछि क जसरी लेखिन्छ त्यसरी नै लेख्ने, ट्याक्क माथि यहाँ राख्ने हो। त्यस पछाडि यता लगो, सिधा माथि लगो, यता घुमायो, फेरि यता घुमाउँदै बिस्तारै यता ल्यायो अनि छोडिदियो। जसरी क लेख्ने त्यसरी लेख्ने हो हैन। अब यताबाट फेरि यता लगो, यता घुमायो, फेरि यसरी बिस्तारै घुमाउँदै ल्याएर यहाँ ल्याएर छोडिदियो हैन। यो भएपछि अब माथिको धर्कोलाई यहाँबाट सिधा परेर यसरी छोडिदियो। अब मिलाइदिउँ है त, यो अलिकति टुप्पा छोडेको छैन, यसरी जोडिदिउँ, अनि यहाँ अलिकति छोडेको छ, यसरी जोडिदिउँ। अब तपाईँको यसलाई कलाई हेर्नुहोस्, बिचको धर्सहरू यसरी मेटिदिनुहोस्। यति गरेपछि हेर्नुहोस्, क हामीले पहिला जसरी ब्रस आइटममा सिकिएको थियो क, त्यो डिजाइनको क चाहिँ के त सजिलैसँग लेख्न सकियो र सजिलो आइडिया हो। मैले एउटा सजिलो तरिका राखेँ तपाईँलाई सिक्न सजिलो होस् भनेर। हेर्नुहोस्, जसरी ब्रस घुमाइन्छ त्यो ब्रस घुमेको किसिमले नै घुमाउने, यस्तो किसिमले भन्छ क। फेरि ख लेख्छु म, हेर्नुहोस् है, ख लेख्छु। ख लेख्दाखेरि यो धर्सोबाट यस्तो गयो, यहाँबाट यता ठुलो हुन्छ हैन। त्यसपछि हाम्रो यहाँदेखि सिधा ल्याएर यो भयो हैन। अनि यो यहाँ यसरी मिल्छ, यो धर्सो अलिकति मिल्छ यहाँ, अनि यताको धर्सो तान्नु पर्यो सिधा, यसरी सिधा तान्नुहोस्, यहाँ ल्याएर यस्तो सिधियो हैन। अब यहाँ कपुरी कको जस्तो यो पार्ट छ, कपुरी कारको यो पार्ट जस्तै यहाँ बनाउनुपर्छ नि हाम्रो खमा हैन। अब त्यसलाई यस्तो गरेर ठ्याक्क घुमाएर यहाँ छोडिदियो। अब हेर्नुहोस् है, अब माथिको धर्को सिधा लगो, ट्याक्क कटिङ गरेर छोडिदियो। अब एउटा पेन्सिल राखौँ, अर्को पेन्सिलले यो बिग्रेको भत्को ठाउँमा मिलाउँ हैन। ख हेर्नुहोस्, यसमा भित्रको जुन हामीलाई चाहिँदैन त्यो भाग यसरी मेटिदिउँ इरेजरले हैन। भित्रको यो डिस्टर्ब गरेको धर्कोहरू हेर्नुहोस्। अब यो भाग यसरी जोडिदिउँ, यो भाग यता आइहाल्यो हैन। यो धर्सो हुँदैछ, यो धर्सो मिलाइदिउँ, यो अलिकति चुप यहाँ जोडिएको छैन। ख यसरी भयो हेर्नुहोस्। ब्रसले लेख्दाखेरि ख यस्तै हुने हो है त। ब्रसले लेख्दाखेरि क ख यस्तै हुन्छ। आर्टिस्ट गर्दाखेरि सुरुमा तपाईहरुलाई जुन मैले अर्को तरिकाले बताएँ, मतलब एउटै पेन्सिलले जुन लेखेको थिएँ त्यो भन्दा सजिलो आइडिया यो हुने सोच गरेर तपाईलाई सजिलोको लागि राखेको यो ख भयो। अब ग हेर्नुहोस् है त, यस्तो गरेर यहाँ ल्याएर टक्क छोडिदियो हैन। अनि फेरि यहाँबाट यस्तो घुमायो, टक्क यहाँ जोडिदियो। यो यता घुमर खालको ग है। अनि यतापट्टि धर्सो यस्तो गरेर पोल्टी पारेर राख्यो, सिधा तान्यो, यहाँ ल्याएर ट्याक्क यस्तो गरिदियो, सकियो। माथिको धर्को सकियो। एउटा पेन्सिल राख्नुहोस्, अर्को पेन्सिल यहाँ मधुर कोरिएको छ हैन, कोर्न चाहिँ कोरिएको छ नि त, र मधुर भएर मात्र नदेखेको, मधुर भागमा अलि चम्किलो बनाइदिउँ हैन। यस्तो देखिन्छ यो मधुर भागमा। अनि मधुर भागमा ल हेर्नुहोस् अनि यहाँ जोडिदिउँ। ग कति राम्रो ग बन्यो। यो चाहिँ तपाईहरुलाई ब्रसले लेख्दाखेरि जसरी लेखिन्छ त्यो आइडियाले लेखिदिएको हुँ। त्यो ब्रस आइटम क ख मैले जुन ज्ञासम्म लेखेँ त्यो लेख्दाखेरि चाहिँ अलि एउटा पेन्सिलले अन्दाज गरी कोर्दाखेरि तपाईहरुलाई अलि समस्या पर्ला भनेर चाहिँ यो पेन्सिल भनेको दुईटा पेन्सिल हेर्नुस्, दुईटा पेन्सिल यसरी बराबर गरी समात्ने
अनि यसलाई नचल्ने किसिमले यसरी चरप्प समातेर अनि ट्याक्क राखेर क कसरी लेखिन्छ त्यसरी नै घुमाउने, ख कसरी लेखिन्छ त्यसरी नै घुमाउने। मतलब क ख ज्ञासम्मको अक्षरहरू जसरी घुमाएर लेखिन्छ त्यसरी घुमाएर लेख्ने, फटाफट आफै बन्छ। हेर्नुहोस् त्यसरी ग पछि म तपाईँलाई घ लेखेर देखाउँछु। हेर्नुहोस् घ कस्तो हुन्छ, यस्तो गरेर ट्याक्क यहाँ छोडिदियो अनि अर्को फेरि यस्तो पार्ट गर्यो ट्याक्क यहाँ छोडिदियो, यो पार्ट घुमाएर उता लगिदियो अनि माथिबाट के आउँछ धर्छु, यस्तो ट्याक्क छोडिदियो। अब यहाँबाट यो मिलाउनु पर्यो, यो धर्छु, यो अलिकति माथि गर्छ। अब एउटा पेन्सिल राखिदिनुहोस्, अर्को पेन्सिलले यो पार्ट मिलाउनुहोस्, यो सिधो भइहाल्यो होइन। यो टुप्पो जोडिदिनुहोस् अनि यो कटिङ गरिदिनुहोस्। अब तपाईँले यहाँ भित्र जुन हामीलाई नचाहिने दुईवटा पेन्सिल भएको हुनाले नचाहिने धर्को कोरियो नि त यो, यिनीहरूलाई यसरी मेटिदिनुहोस् होइन। यो मेट्नुहोस्, यो बिचको अनि यो बिचको, त्यसपछि यो सानो एउटा धर्को। यति गरेपछि हेर्नुहोस् घ बन्यो अरे, एकैछिनमा बन्यो। त्यति मेहनत लानु पर्यो। अर्को ब्रस आइटम भनेर जुन एउटा पेन्सिलले मैले कोरेको थियो त्यहाँ चाहिँ तपाईँहरूले धेरै अन्दाज लानु पर्थ्यो कि यो धर्को कहाँ हुन्छ, यो धर्को कहाँ हुन्छ भनेर निकै सोच विचार गर्नु पर्थ्यो। यसमा चाहिँ त्यति सोच विचार गर्नु परेन। दुईवटा पेन्सिल एकैचोटि समातेर झ्याप्पै समातेर दह्रोसँग समात्नु पऱ्यो होइन। हल्लियो भन्छ सानो ठुलो स्पेस भइहाल्छ, ठिकै छ। यो ठ्याक्कै देखाउनु मात्रै, हल्लियो भने चाहिँ सानो ठुलो स्पेस हुन्छ, त्यही समस्या हुनसक्छ। त्यही भएर दह्रोसँग समातेर लेखियो भने समस्या हुँदैन है। क ख ग घ। अब नागो थुप्री म लेख्छु। हेर्नुहोस् है, म लेख्न पनि कसरी हामीले ठिकै थियो भने सुरुमा यो धर्छु, सिधा यसरी तान्ने होइन। अनि यसपछि यो यहाँबाट अलिअलि गोलो गोलो पारेर यहाँ छोडिदिने हो। यसलाई अलिक सिधा ल्याएर चाहिँ माथितिर यस्तो अलिअलि बङ्ग बङ्ग गरेर लाने, यहाँदेखि फेरि सिधा तल ल्याउने हो। अनि तपाईँको यहाँदेखि ठ्याक्कै यसको यो स्पेसले ठ्याक्कै यहाँ होइन, धेरै भित्र होइन धेरै बाहिर पनि होइन, यस्तो पारेर चाहिँ यसलाई यस्तोरी घुमाएर लगाएर ट्याक्क तपाईँको यहाँ जोडिदिने छोडिदिने, बुझ्नुभयो। अनि अब यो माथिको यो जोडिदिने हो। अनि माथिको धर्सो तानिदिने कोल्टीबाट। ल एउटा पेन्सिल राखौँ, अर्को पेन्सिलले यो टुप्पो साइज मिलाउँ अनि यो बिचको जुनाको धर्सो मेटिदिउँ होइन। अब हेर्नुहोस् न फुलिङ ममा यतापट्टि जिरो पनि हुन्छ नि त, गोलो बनाउनु पऱ्यो। यो गोलोको लागि कस्तो छ भने तपाईँको ट्याक्क पेन्सिल यस्तो राख्नुहोस्, यहाँबाट यस्तो गरौँ होइन। अनि यहाँबाट फेरि यस्तो घुमाएर यहीँ छोडिदियो। नागा थुप्रै भयो, रेडी भयो है नागा थुप्रै। अब यहाँ देख्नुभएको छ यो मधुर अलि दुईवटा पेन्सिल समातेर लेखिएको होइन। लेख्दाखेरि चाहिँ यो अलि मधुर कोटिएको छ, अहिले देखिएको छैन स्पष्टसँग होइन, तर आइरहेको छ नि त यो स्पेसमा होइन। यो भित्रको यस्तो कति सजिलो छ है। क लेखेँ, ख लेखेँ, ग लेखेँ, घ र म लेखेँ। हेर्नुहोस् राम्रोसँग, यो भनेको तपाईँको ब्रस आइटम हो, तर पहिला जसरी मैले चाहिँ राखेको थियो त्योभन्दा सजिलो हुन्छ भन्ने हिसाबले तपाईँहरूले चाहिँ यो राखेको हो होइन। अब एउटा च पनि लेखिदिउँ है त। च लेख्दाखेरि सिधा यस्तो लग्यो, झ्याप्प कटिङ छोडिदियो होइन। अनि यहाँबाट चाहिँ ब्रसले लेख्दा चाहिँ यस्तो गरिन्छ, यस्तो गरिन्छ। यहाँबाट फेरि यसलाई फर्काएर उतै लगिन्छ। अनि यहाँबाट अर्को धर्को आउँछ सिधा हो, चट्ट कटिङ। यहाँबाट अर्को धर्को यस्तो आउँछ कटिङ, कोल्टो हुन्छ। ल अब बिचको नचाहिने धर्को मेट्दाखेरि यति राम्रो बनाउनु नि है त। यो पनि अब तपाईँको यहाँ जोडिदिउँ, धेरै राम्रो हुन्छ। ल
हैन। यो जोडिदिउँ, यो चरिची च भनौँ है, च भनौँ। हेर्नुहोस् कति राम्रो च भनौँ। यो च तपाईँले एउटै पेन्सिलले स्केच गर्दाखेरि निकै गाह्रो हुन्थ्यो। पहिला यो धर्को तान्नु पर्थ्यो, दुईवटा धर्को हैन। त्यस पछाडि यसलाई यता घुमाएर यता ल्याएर अनि यता लगेर यो धर्कोमा छोड्दाखेरि यहाँ निकै गाह्रो पर्थ्यो तपाईँलाई। तर दुईवटा पेन्सिल समातेर गर्दाखेरि निकै सजिलो भयो। क ख ग घ ङ च यो भनेको तपाईँहरूलाई सजिलोको लागि पहिला एउटा पेन्सिलले जसरी अन्दाज गरेर कोर्नु परेको थियो त्योभन्दा सजिलो हुन्छ कि भन्ने र चाहिँ मैले यो बनाएको हो है। च अब एउटा छ लेखौँ, कस्तो हुन्छ छ लेख्दै कस्तो यो घ जस्तो छ त्यस्तै त हो नि छ हैन। अलिकति यहाँनिर अर्को एउटा थपिन्छ मात्रै हो। त्यो पनि हेर्नुहोस् है, छ लेख्दाखेरि यसो गरौँ, जस्तो घ लेख्छ त्यस्तै त हो नि। अनि फेरि यहाँ यस्तो गरौँ, यता ल्यायो है, यो छोडिदियो, हेर्नुभयो, छोडिदियो, यो यहाँ भयो। अनि माथि यो दर्शक भयो। अब तपाईँको अब यहाँनिर अर्को घुमाउनु पऱ्यो नि त हैन। त्यसको लागि यस्तो गरौँ, यहाँ लिएर छोडिदियो, अनि यसलाई ट्याक्कै यहाँ छोडिदियो, अनि यो हेर्नुहोस्, अनि यो छ। दुईटा पेन्सिल समातेर लेखेर सजिलो भएको। एउटा पेन्सिलले मात्र लेख्दाखेरि अलि अप्ठ्यारो हुन्थ्यो हैन। दुईटा पेन्सिल त्यसरी समातेर लेखेपछि सजिलो हुन्छ है। क ख ग घ ङ च छ। यो मैले तपाईहरुलाई खाली यो दुईटा पेन्सिल समातेर यसरी दुईटा पेन्सिल समातेर टप्पै राखेपछि अक्षर जसरी घुम्छ त्यसरी नै पेन्सिल घुमाउने त्यो किसिमले गर्नुभयो भने चाहिँ एउटा पेन्सिल राखेर लेखेको भन्दा दुईटा पेन्सिलले चाहिँ लेखेको अलि सजिलो हुन आउँछ है। मैले त्यो भएर तपाईहरुलाई सजिलो होस् भनेर चाहिँ मैले यो भिडियो बनाएको। कतिको सक्नुहुन्छ, सजिलो कतिको बुझ्नुहुन्छ शेयर गरिदिनु होला। कोही सिक्ने मान्छेहरुको साथमा पुगोस्, नजिक पुगोस्, राम्रोसँग सिक्नु होला। हस्त, धन्यवाद।